आज फेरि अर्को भिडियो लिएर उपस्थित भइसकेको छु म यहाँहरूको साथी युवराज. आजको यस भिडियोमा म तपाईँहरूलाई फ्रीमा मास्टरकार्ड कसरी बनाउने अर्थात् तपाईँसँग $30 छैन भने मास्टरकार्ड कसरी बनाउने भन्ने ट्रिक तपाईँहरूलाई आज म सिकाउन गइरहेको छु. सो लेट्स स्टार्ट. यदि हजुरहरूले अहिलेसम्म पनि यस युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने यसै भिडियोभन्दा मुनि रहेको रेड कलरको सब्सक्राइब बटनमा क्लिक गर्न नभुल्नुहोला. सर्वप्रथम ब्राउजर ओपन गर्नुहोस् र त्यो पछाडि यो साइट themeforest.net यो साइट इन्टर गर्नुहोस् र त्यस पछाडि राइट ह्यान्ड साइडमा यहाँ साइन इनको बटन देख्नुहुन्छ यो साइन इनको बटनमा यहाँ क्लिक गर्नुहोला र त्यस पछाडि यहाँनेरि क्रिएट एन इन्भेटो एकाउन्ट भन्ने एउटा अप्सन हुन्छ त्यहाँनेरि क्लिक गर्नु होला. न्यू हियर भनेको छ. सुरुमा यसमा युजर क्रिएट गर्नुपर्ने हुन्छ र यस पछाडि क्रिएट एकाउन्ट भन्ने एउटा फर्म खुल्छ र यो फर्ममा हामीले फर्स्ट नेम लास्ट नेम युजर नेमहरू इमेल एड्रेसहरू इन्टर गर्नुपर्ने हुन्छ. यहाँ मैले दिव्या खतिवडाको मास्टर कार्ड बनाइदिन गइरहेको छु त्यसैले यहाँनिर मैले फर्स्ट नेममा दिव्या र लास्ट नेममा खतिवडा टाइप गर्दैछु र यो युजर नेम फिल्डमा आफूले एउटा युनिक एउटा युजर नेम यसमा टाइप गर्नु होला k.divya99 चुज गरेँ मैले र तपाईँले एउटा इमेल एड्रेस यहाँ राख्नुपर्ने हुन्छ star.yubaraj@gmail.com इन्टर गर्दैछु र यहाँ माथिपट्टि इरर देखाइरहेको छ युजर नेम क्यान ओन्ली कन्टेन लेटर्स नम्बर एन्ड अन्डरस्कोर यहाँ के डट दिव्या छ यो डट हटाउनु होला यो डट यसले लिएन र त्यस पछाडि एउटा पासवर्ड क्रिएट गर्नु होला यहाँ एउटा नयाँ पासवर्ड तपाईँले जे दिए नै हुन्छ यो जुन यो इन्भेटर साइटको लागि एउटा पासवर्ड दिनु होला एउटा अप्पर लेटर एउटा लोवर लेटर अनि नम्बरहरू युज गरेर अनि आई एग्री टु इन्भेटोमा टिक लगाएर आई एम नट रोबोटमा टिक लगाएर क्रिएट एकाउन्टमा यहाँ क्लिक गर्नुहोला यो जुन ग्रिन आइकन रहेको छ ग्रिन बटन रहेको छ त्यहाँनिर क्लिक गर्नुहोला र यसमा एकाउन्ट क्रिएट भइरहेको छ र यहाँनिर एउटा म्यासेज सो गरेको छ वी हेभ सेन्ड यु एन इमेल कम्प्लिट द प्रोसेस अफ क्रिएटिङ युर एकाउन्ट बाई क्लिकिङ द लिङ्क इन द इमेल भनेको छ. अब हामीलाई एउटा इमेल सेन्ड गरेको छ अघि जुन इमेल प्रोभाइड गरेको छ त्यो इमेलमा एउटा मेल पठाएको छ त्यो मेलमा क्लिक गरेर हामीले इमेल एड्रेस चाहिँ भेरिफाई गर्नुपर्ने हुन्छ. यसको लागि यो जुन प्लस छ प्लस आइकनमा क्लिक गर्नु होला ब्राउजरको प्लसमा र त्यस पछाडि gmail.com एन्टर गर्नु होला र हाम्रो जिमेल खुल्दैछ यो जिमेलमा यसको इनबक्समा एउटा म्यासेज आएको हुनुपर्छ र त्यहाँनिर ओके यहाँनिर देख्न सक्नुहुन्छ इन्भेटो एकाउन्ट अनि भेरिफाई यर इमेल भनेर एउटा मेल आएको छ. हामीले यो इमेललाई ओपन गर्नुपर्ने हुन्छ र यो इमेललाई ओपन गरेर यहाँबाट हामीले हाम्रो इमेललाई चाहिँ भेरिफाई गर्नुपर्ने हुन्छ. ओके मेललाई ओपन गर्दैछु यो इमेललाई. यो इमेल ओपन गरिसके पछाडि यहाँनिर हाई दिव्या भन्ने एउटा म्यासेज पठाएको छ यसमा भेरिफाई भन्ने एउटा बटन छ प्लिज भेरिफाई यर इमेल टु कम्प्लिट यर एकाउन्ट सेटअप भनेको छ. यो जुन यो भेरिफाई भन्ने एउटा बटन देख्नु भएको छ यसमा क्लिक गर्नु होला. यसमा क्लिक गरे पछाडि एउटा नयाँ ट्याब खुल्छ र यो नयाँ ट्याबमा हाम्रो यो इन्भेटर एकाउन्टको चाहिँ भेरिफाई भएको एउटा जानकारी यसमा देखाइरहेको हुन्छ. अब यस पछाडि वेलकम टु थिम फरेस्ट भनेको छ यहाँनिर यो लोकेसन भनेर एउटा सोधिरहेछ यहाँनिर सेलेक्ट यर कन्ट्री भनेको छ त्यहाँनिर क्लिक गरेर आफ्नो कन्ट्री चुज गर्नुपर्ने हुन्छ. हाम्रो कन्ट्री नेपाल किबोर्डबाट एन प्रेस गर्नुहोस् फेरि एन प्रेस गर्नुहोस् नेपाल ड्रप डाउनमा देखिनेछ एनबाट नेपाल ओके त्यसपछि टर्म्स एन्ड कन्डिसनमा आई हेभ रिडमा टिक लगाएर अल गुड लेट्स गोमा क्लिक गर्नु होला. अब यति गरिसके पछाडि यहाँ तपाईँले प्रोफाइल यहाँ देख्न सक्नुहुनेछ एउटा प्रोफाइल क्रिएट भइसकेको छ यो एकाउन्टमा र त्यस पछाडि एउटा पे आउट भन्ने एउटा अप्सन छ
यो जुन पेआउट भन्ने एउटा अप्सन देखिरहनु भएको छ, एउटा ट्याब देखिरहनु भएको छ, यहाँ क्लिक गर्नुहोला पेआउट अपमा, पेआउट भन्ने ट्याबमा। र पेआउट भन्ने ट्याबमा क्लिक गरे पछाडि यो यहाँ राइट ह्यान्ड साइडपट्टि यहाँ पेआउट एकाउन्टमा नो एकाउन्ट सेटअप भनेर त्यहाँ देखाइरहेको छ। अहिलेसम्म हामीले एकाउन्ट सेटअप गरेको छैनौँ। र त्यहाँ ग्रिन कलरको एउटा सेट एकाउन्ट भन्ने एउटा बटन छ, यो सेट एकाउन्ट भन्ने बटनमा यहाँ क्लिक गरेर एउटा एकाउन्ट चाहिँ हामीले क्रिएट गर्नुपर्ने हुन्छ। ओके, अब यस पछाडि यहाँनिर यसमा पेमेन्ट पे आउट एकाउन्ट भनेको छ, यहाँनिर पेपल छ, पायोनियर छ, स्विफ्ट छ, र यसमा मिनिमम $50 भए पछाडि हामीले अमाउन्ट चाहिँ ट्रान्सफर गर्न मिल्छ पायोनियरको एकाउन्टमा। अब यस पछाडि पायोनियरमा टिक लगाएर त्यहाँ क्लिक गरेर यसमा पायोनियरमा क्लिक गरेर यहाँनिर क्लिक हियर टु रेजिस्टर भनेको छ, त्यहाँनिर त्यो एउटा लिङ्क यहाँ दिइरहेको छ, त्यो लिङ्कमा क्लिक गर्नुहोला। र यसले यहाँ क्लिक गरे पछाडि हामीलाई पायोनियरको साइटमा यसले जम्प गराएको छ। र यहाँ प्रिपेड मास्टर कार्ड भन्ने अप्सन छ, यतापट्टि लेफ्ट साइडमा त्यहाँ टिक लगाएर अनि साइनअपमा क्लिक गर्नुहोला। अब चाहिँ हामीलाई यो पायोनियरको साइनअप पेजमा यसले जम्प गराइसकेको छ। अब यहाँ पनि हामीले एउटा फर्म फिलअप गर्नुपर्ने हुन्छ, यहाँ पनि सिम्पल प्रोसेस छ, खासै गाह्रो छैन। फर्स्ट नेममा हामीले उताकै फर्स्ट नेम हाल्नुपर्ने हुन्छ, दिव्या फर्स्ट नेममा, र यसै गरी लास्ट नेममा खतिवडा, र तल इमेल एड्रेस हामीले अहिलेकै इमेल एड्रेस यसमा राखौँ, इमेल एड्रेस राख्नुहोला star.yubaraj@gmail.com। र तल रि इन्टर इमेल एड्रेस भनेको छ, यहाँ पनि माथिकै इमेल एड्रेस चाहिँ भेरिफाई गराउनु होला। ओके, र यहाँनिर डेट अफ बर्थ राख्नुपर्ने हुन्छ, आफ्नो डेट अफ बर्थ राख्नु होला। अब यति गरिसके पछाडि नेक्स्टमा क्लिक गर्नुहोला। अब यहाँ कन्ट्याक्ट डिटेलहरू सोधिरहेको छ, यसमा कन्ट्री भनेको छ, त्यहाँ क्लिक गरेर एन प्रेस गर्नुहोला, एन एन ओके नेपाल आएको छ, एन्टर। र लाइन वान भनेको छ, एड्रेस लाइन वान, एड्रेस लाइन वानमा हाम्रो चाहिँ कमल गाउँपालिका हो, कमल 6 झापा इन्टर गरेँ मैले, आफ्नो गाउँपालिका नगरपालिका चाहिँ इन्टर गरे पनि भयो। यसमा चाहिँ छ लाइन 2 भनेको अप्सनल हो, यसमा झापा नेपाल लेखे पनि हुन्छ। र यसमा मैले के सजेस्ट गर्छु भने मास्टर कार्ड आउँदाखेरि यही एड्रेसमा आउने भएकाले तपाईँले आफ्नो फोन नम्बर राख्नु भए अझ बेस्ट हुन्छ। र मास्टर कार्ड आइसके पछाडि तपाईँको एड्रेस पत्ता लागेन भने जुन एउटा मास्टर कार्ड ल्याइदिने व्यक्तिले हुलाकीले तपाईँलाई त्यहाँ फोन नम्बर राख्नुभयो भने फोन नम्बरमा तपाईँले कल गरेर मास्टर कार्ड आफूले स्वयं ल्याइदिन सक्ने सम्भावना बढी हुने भएकाले फोन नम्बर राख्नु राम्रो हुन्छ। र सिटी टाउन तपाईँको गाउँ वा सहर यसमा मैले दमक लेखेँ। र पोस्टल कोड अथवा जिप कोड इन्टर गर्नुपर्ने हुन्छ, 57217 मलाई थाहा छ दमकको पोस्टल कोड, र तपाईँलाई थाहा छैन भने न्यू ट्याबमा क्लिक गरेर पोस्टल कोड अफ अनि तपाईँको ठाउँको नाम लेख्नुहोस्, मेरो दमक झापा, त्यसैले दमक झापा लेख्दैछु। यसरी इन्टर गरे पछाडि त्यहाँ पोस्टल कोडहरू देखाउँछ, यसरी पोस्टल कोड चाहिँ फाइन्ड आउट गरेर तपाईँले आफ्नो ठाउँको पोस्टल कोड चाहिँ इन्टर गर्न सक्नुहुन्छ। र त्यही पोस्टल कोडमा यो मास्टर कार्ड आउनेछ। अब यति गरिसके पछाडि तपाईँलाई फोन नम्बर इन्टर गर्नुपर्ने हुन्छ, मैले फोन नम्बर इन्टर गर्दैछु मेरो। ओके, अब नेक्स्टमा क्लिक गर्नुहोस्। अब अर्को छ सेक्युरिटी डिटेल्स भनेको छ, यसमा इमेल एड्रेस देखाएको छ, इन्टर पासवर्ड भनेको छ, यसमा एउटा आफूले नयाँ पासवर्ड क्रिएट गर्नुपर्ने हुन्छ। र पासवर्ड इन्टर गर्दाखेरि आफूले सम्झिने खालको पासवर्ड इन्टर गर्नु पऱ्यो, र एउटा क्यापिटल लेटर, एउटा स्मल लेटर, र नम्बर र स्पेसल क्यारेक्टरहरू @has यो भएको भए अझ बेस्ट हुन्छ। र एउटा सेक्युरिटी क्वेसन पनि सोधिरहेछ, एउटा सेक्युरिटी क्वेसन चुज गरौँ र त्यसको एउटा आन्सर लेख्नुपर्ने हुन्छ। यो पछि तपाईँलाई एकाउन्ट रिकभर गर्नुपर्ने भयो भने यो सेक्युरिटी क्वेसन आवश्यक पर्छ, यसको आन्सर जान्नुपर्ने हुन्छ, याद गर्नुपर्ने हुन्छ। यो गरिसकेर नेक्स्टमा क्लिक गर्नुहोला। र अलमोस्ट डन भनेको छ,
हाम्रो लगभग कामहरू सकिएको छ, अब फाइनल स्टेज हो यो चाहिँ। र यसमा हामीलाई एउटा डकुमेन्ट आवश्यक पर्ने हुन्छ, यसमा अटोमेटिकली नेपाल भन्ने देखाइरहेको छ, र आइडीमा तपाईँलाई नेसनल आइडी, ड्राइभिङ लाइसेन्स र पासपोर्ट, यो तिनवटा डकुमेन्टमध्ये जुनै एउटा भए पनि हामीले बनाउन सक्छौँ। यसमा नेसनल आइडी छाने मैले, नेसनल आइडी नम्बर भनेको ठाउँमा चाहिँ नागरिकता नम्बर इन्टर गर्नुपर्ने हुन्छ। नागरिकता नम्बर इन्टर गरेर स्ल्यासको ठाउँमा चाहिँ स्पेस दिनु होला यसमा, यो नागरिकता नम्बरमा चाहिँ। अब यहाँ तपाईँको इन्टर अल्टरनेट सिपिङ एड्रेस भनेको छ, तपाईँको एड्रेस पर्मानेन्ट एड्रेस चाहिँ एउटा छ र अहिले बसिरहनु भएको चाहिँ अर्कै ठाउँ छ भने इन्टर अल्टरनेट सिपिङ एड्रेस गरेर त्यहाँनिर अरू कुनै अहिले हाल बसिरहनु भएको एड्रेस इन्टर गरे पनि हुन्छ, फरक पर्दैन। र आई एग्री टु दी प्राइभेसी एन्ड कुकिज पोलिसी भनेको छ, यो तिनटैमा आई एग्री लेखेकोमा टिक लगाएर अनि अर्डरमा क्लिक गर्नुपर्ने छ। यसको लागि अर्डरमा क्लिक गर्नु होला, अब यस पछाडि नम्बर वानमा एप्लिकेसन कम्प्लिटेड भनेको छ, फर्म भरिसक्यो, र सेकेन्ड रिभ्यू चाहिँ इन प्रोसेस छ। अब यो रिभ्यू इन प्रोसेस भइरहेछ, अब यसमा चाहिँ एउटा इमेल, अघि हामीले जुन इन्ट्री गरेको छ इमेल, त्यो इमेलमा चाहिँ एउटा मेल पठाएको हुन्छ र त्यो मेललाई भेरिफाई गरिसके पछाडि, त्यो मेलमा क्लिक गरिसके पछाडि यसले एउटा डकुमेन्ट माग्न सक्छ, यसले एउटा नागरिकताको फोटो कपी माग्न सक्छ त्यो इन्टर गरे पछाडि, र लगभग एक महिना जतिमा चाहिँ हाम्रो मास्टर कार्ड चाहिँ आउनेछ। यसरी अर्को भिडियोमा म तपाईँलाई मास्टर कार्ड आइसके पछाडि कसरी यसलाई एक्टिभेट गर्ने र कसरी पायोनियर लगइन गर्ने भन्ने कुरा चाहिँ म नेक्स्ट भिडियोमा तपाईँलाई सिकाउनेछु। र यो भिडियो कस्तो लाग्यो तपाईँहरूलाई, मन पऱ्यो भने लाइक र साथीहरूलाई सेयर पनि गर्न सक्नुहुनेछ, र केही प्रतिक्रियाहरू छ भने र केही क्वेसनहरू छ भने कमेन्ट गर्नुहोला, र यस्तै भिडियोजहरू चाहनुहुन्छ भने मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला, र यसरी अर्को भिडियोमा भेट्ने बाचेको साथ आजलाई भने म बिदा चाहन्छु। हस् त नमस्कार, ह्याप्पी ब्राउजिङ।